हालेलुया जय मसीह सबैजनालाई आज फेरि पनि तपाईहरुको माझमा आउन पाउँदा म धेरै खुसी भएको छु अनि म तपाईलाई भन्न चाहन्छु यो समय आफ्नो परिवारलाई सँगै ल्याउनुहोस् अनि यो वचन हेर्नुहोस् किनभने परमेश्वर तपाईसँग आज बोल्दै हुनुहुन्छ परमेश्वरले विशेष तपाईको लागि आज वचन तपाईको लागि भन्दै हुनुहुन्छ अनि मसँग जानुहोस् तपाईले बाइबल पल्टाउनुहोस् तपाईको फोन छ जे पनि छ तपाईले चाहिँ वचन हेर्नुहोस् है त म आज तपाईको वचन चाहिँ म लान चाहन्छु प्रेरित 16 अध्यायबाट प्रेरित 16 को 16 देखि 40 सम्म हेरौं अनि यहाँ तपाईले टपिक पाउनुहुन्छ पावल र सिलास झ्यालखानामा है हामीले सबैजनाले यो सुनिराखेको घटना हो अनि यो घटनामा चाहिँ हामीले यहाँ एकदमै धेरै कुरा भएको हामी पाउँछौं है त हामी डाइरेक्ट हामी जान्छौं प्रेरित 16 देखि 21 सम्म पढ्न चाहन्छु जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौं तब जोखना हेर्ने आत्मा भएकी एउटा कमारी केटीसँग हाम्रो भेट भयो जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे त्यो पावल र हाम्रो पछि लागि र यसो भन्दै चिच्चाए यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन् यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन् त्यसले धेरै दिनसम्म यसो गरिरही तब पावलले झिजो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने येशू ख्रीष्टको नाममा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो म तपाईलाई यो 16 देखि 40 सम्म पुरै लग्न चाहन्छु र हामी एकदमै ध्यान दिएर हामी हेरौं यो 16 देखि 21 हामी भर्खरै पढेको अध्यायमा चाहिँ के पाउँछौं भन्दाखेरि पावल र सिलास चाहिँ फिलिपीमा हुन्छन् हैन फिलिपीको ठाउँमा हुन्छन् अनि त्यहाँ चाहिँ उनीहरू चाहिँ सधैँ जसो चाहिँ प्रार्थना गर्ने ठाउँमा गइरहेको हामी पाउँछौं त्यहाँनिर है अनि त्यहाँनिर चाहिँ एउटा कमारी केटी हुन्छ अनि त्यसले चाहिँ एकदमै त्यो चाहिँ भविष्य बताउने हैन उसमा चाहिँ त्यो आत्मा नराम्रो आत्मा चाहिँ भविष्य बताउने चाहिँ आत्मा लुकेको हुन्छ आत्मा बसेको हुन्छ अनि जब पावल र सिलासहरू चाहिँ हिँड्दै हुनुहुन्थ्यो हैन उहाँहरू चाहिँ जाँदै हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ त्यो स्त्री चाहिँ कराउन थालिरहेको हुन्छ अनि म भन्न चाहन्छु कि प्रार्थना गर्ने ठाउँमा चाहिँ नर्मली हामी चाहिँ हाम्रो जीवन नर्मली गइरहेको छ हैन हाम्रो चाहिँ म चाहिँ स्कुल गइरहेको छु म कलेज गइरहेको छु मेरो परिवार राम्रो चल्दैछ हाम्रो चाहिँ नर्मल एकदम साधारण लाइफ जस्तै पावल र सिलास पनि चाहिँ एउटा प्रार्थना गर्ने हलमा एउटा प्रार्थना गर्ने ठाउँमा गइरहेको हुन्छ उनीहरुको लागि त्यो चाहिँ नर्मल हैन हामी विश्वासी भएपछि प्रार्थना गर्न जानुपर्छ उनीहरु चाहिँ नर्मल लाइफमा उनीहरु गइरहेको थियो नर्मल जीवन उनीहरु चाहिँ बिताइरहेको थियो त्यतिखेर अनि अचानक चाहिँ त्यहाँनिर त्यो कमारी केटीले चाहिँ यिनीहरु चाहिँ सर्वोच्च परमेश्वरको चाहिँ सन्तानहरु हो अनि यिनीहरुले चाहिँ मुक्तिको बाटो घोषणा गर्दैछ भनेर चाहिँ उ एकदम चिच्चाउँछ हेर्नु है म भन्न चाहन्छु जब तपाई हिँड्नुहुन्छ शैतान चाहिँ चिच्चाउन डराउन थाल्छ तपाईमा यति शक्ति छ तपाई चाहिँ यो समय चाहिँ तपाईलाई लाग्न सक्ला ममा केही पनि छैन केही पनि भइराको छैन मैले केही पनि देखिराको छैन भनेर तपाई भन्दै हुनुहुन्छ होला तर हेर्नुस् यहाँ पावल र सिलास जस्तै चाहिँ जब उनीहरु हिँड्छन् अनि शैतान चाहिँ तर्सिन थाल्छ अनि तपाईको ज्योति त्यो चाहिँ लुक्न सक्दैन अनि तपाई जस्तै परिस्थितिमा पनि चाहिँ तपाईको ज्योति चाहिँ चम्किरहेको छ तपाई देख्नुस् या नदेख्नुस् तपाईको शक्ति चाहिँ भइराको छ देखिराखिएको छ हैन अनि त्यहाँनिर चाहिँ तपाई जब विश्वासमा हिँड्नुहुन्छ नि नसोचेको कुरा हुन्छ सुन्नुस् है नसोचेको कुरा चाहिँ हुन्छ हाम्रो यो विश्वासको जीवन चाहिँ जब ख्रीष्ट चाहिँ छ नि ख्रीष्ट चाहिँ मरेकोबाट जीवित भएर उठ्नु भयो नि हाम्रो जीवन चाहिँ अब साधारण हुनेवाला छैन हाम्रो जीवन चाहिँ असाधारण हाम्रो जीवन चाहिँ अर्कै हुँदैछ तपाईले नसोचेको कुराहरु चाहिँ हुँदैछ हेर्नुस् है अनि त्यहाँनिर चाहिँ नसोचेको कुरा घटना भएको छ अनि पावललाई चाहिँ यति रिस उठ्छ यति झिन्जो लाग्छ कि उसलाई चाहिँ अनि येशूको नाममा निस्किजा भनेर चाहिँ अनि त्यो दुष्ट आत्मा निस्किन्छ अनि दुष्ट आत्मा जब निस्केपछि चाहिँ अनि उसको त्यो कमारी केटीको चाहिँ त्यहाँनिर मालिकहरू हुन्छन् जसले चाहिँ त्यो कमारी केटीबाट चाहिँ पैसा कमाइरहेको हुन्छ किनभने जब उसले भविष्यमा के हुन्छ भनेपछि उनीहरुले चाहिँ एक किसिमको एउटा कमाई गरी खाने भाँडा भनौं न त्यस्तो उनले चाहिँ त्यो मालिकहरुले राखिराखेको थियो अनि त्यो मालिकहरुले चाहिँ के गर्छ भन्दाखेरि हामी तल पढ्न पाउँछौं हामी जाउँ एक्चुअली प्रेरित 16 19 देखि 21 सम्म जाउँ तर त्यसका मालिकहरुले तिनीहरुका
कमाएका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरू कहाँ तान्दै लगे अनि तिनीहरूलाई सहरका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरमा गोलमोल मच्याउँछन्, यिनीहरूले यस्ता यस्ता प्रथा सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन। अनि सेकेन्ड यो पार्टमा चाहिँ के पाउनुहुन्छ भन्दाखेरि चाहिँ अचानक त्यो भिडहरू चाहिँ आएर चाहिँ समात्न थाल्छ। हेर्नुहोस् है, अनि यो क्रिस्चियन जीवनमा, विश्वासी जीवनमा पनि तपाईँलाई अट्याक गर्ने, तपाईँलाई चाहिँ सङ्कष्टमा पार्ने चाहिँ धेरै मान्छेहरू छ। किनभने तपाईँ चाहिँ ज्योति हुनुहुन्छ, तपाईँ चाहिँ राजाको सन्तान हुनुहुन्छ, तपाईँ चाहिँ धेरै बुद्धिवान, तपाईँ चाहिँ शक्तिशाली भएको कारणले मान्छेले तपाईँलाई हेर्नै सक्दैन, मान्छेले तपाईँको अगाडि उभिनै सक्दैन। अनि जब पौल र सिलास चाहिँ आफ्नो नर्मली लाइफ जिरहेको बेलामा चाहिँ उनीहरूले जब येशू ख्रिस्टको नाममा निस्किजा भनेपछि चाहिँ त्यहाँनिर उसलाई चाहिँ यहाँ एकदम नराम्रोसँग चाहिँ यहाँनिर अट्याक भएको छ होइन। अनि एकदमै झुटो आरोप लगाएर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ झ्यालखानामा हाल्ने उनीहरूले प्रोसेस चाल्छ त्यहाँनिर चाहिँ हामी हेर्न पाउँछौँ है। अनि यहाँनिर के हुन्छ भन्दाखेरि हामी अब 22 देखि 30 हामी पढौँ अझै। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तिनीहरू र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उघ्रिएको देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरबार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनभने हामी सबै यहीँ छौँ। अनि तल पाउनुहुन्छ। अनि तब बत्ती मागेर उनी हामफाल्दै भित्र आए र डरले काम्दै पावल र सिलास कहाँ अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि यो शीर्षक, यो वचनको शीर्षक म तपाईँलाई भन्न चाहन्छु, तपाईको पीडामा उद्देश्य छ। देयर इज पर्पस इन योर पेन। तपाईको पीडामा उद्देश्य छ। आज प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, मैले तपाईँको जीवनमा, तिमीहरूको जीवनमा, छोरा या छोरी, अनि मैले चाहिँ तिम्रो जीवनमा चाहिँ उद्देश्य राखेको छु, पीडादेखि नडराऊ भनेर प्रभुले तपाईँलाई आज भन्दै हुनुहुन्छ। तपाईँ परिवारलाई हेर्नुहोस्, प्रभुलाई धन्यवाद भन्नुहोस् यस समय। धन्यवाद मेरो छोराको लागि, धन्यवाद मेरो छोरीको लागि, धन्यवाद खानेकुराको लागि भनेर तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस् यस समय। प्रभुलाई चाहिँ माथि हात उचाल्दै अनि ताली बजाउँदै प्रभुलाई यतिखेर धन्यवाद भन्नुहोस्। प्रभु धन्यवादीको योग्य हुनुहुन्छ। हामी जब धन्यवाद दिन्छौँ नि अनि केही हुन्छ। आउनुहोस् हामी फेरि पनि जाँदैछौँ तल। यहाँ चाहिँ पौल र सिलासलाई चाहिँ एकदमै नराम्रोसँग चाहिँ उनीहरूलाई चाहिँ एकदमै यो उनीहरूले गल्ती गरेकै हुँदैन, तपाईँ उनीहरूलाई चाहिँ गलत उनीहरूले चाहिँ आरोप लगाएर चाहिँ आक्रमण गरेको हामी पाउँछौँ है। अनि यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ पौल र सिलासलाई चाहिँ के गरेको छ त, एकदम भित्री कोठामा, एकदम अँध्यारो, एकदमै सबैभन्दा नराम्रो, तुच्छ, एकदमै डरलाग्दो ठाउँमा चाहिँ धेरै गल्ती गरेको, एकदमै ठुलो क्राइम गरेको मान्छेलाई मात्रै त्यहाँनिर राख्छ होइन। तर के भएको छ भन्दाखेरि चाहिँ पौल र सिलासमा चाहिँ झ्यालखानामा कोचेको छ। त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ नराम्रोसँग चाहिँ उनीहरूलाई कुटिएको छ है। अनि आज तपाईँहरूलाई चाहिँ पौल र सिलास जसरी झ्यालखानामा थिए, तपाईँलाई आज त्यस्तै महसुस हुँदैछ होला, त्यस्तै हुँदैछ होला। तर हेर्नुहोस् है, अनि पौल र सिलास चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यस्तो नराम्रोसँग हानेको थियो। त्यहाँनिर हामी पढ्न पाउँछौँ उनीहरूलाई चाहिँ नाङ्गै बनाएको थियो होइन। उनीहरूलाई चाहिँ एकदम शर्ममा पारिएको थियो। उनीहरूलाई केही गरेको थिएन, तर शर्ममा उनीहरूले सबै लुगा फालेर चाहिँ अनि रोमी सिपाहीहरूले चाहिँ यस्तो नराम्रोसँग हानेको हुन्छ कि तपाईँले त्यहाँनिर एउटा त्यो उनीहरूलाई चाहिँ लट्ठी हुन्छ, त्यसमा चाहिँ काँडै काँडा हुन्छ क्या।
तपाईँले रोमीहरूको चाहिँ एकदमै नराम्रो डरलाग्दो उनीहरूले चाहिँ होइन नराम्रोसँग चाहिँ पनिस गर्छ, उनीहरूले चाहिँ नराम्रोसँग उनीहरूलाई चाहिँ हानेको हुन्छ। अनि त्यो रडमा चाहिँ पुरा किल्ला हुन्छ, अनि जब त्यो हान्छ नि त्यो छाला चाहिँ तपाईँको चाहिँ त्यो मासुभित्र गएर चाहिँ त्यो निस्किन्छ होइन। यस्तो डरलाग्दो चाहिँ उनीहरूलाई पिटिएको छ हेर्नुहोस् है। अनि यति नराम्रो छ, एकदम नराम्रो पोजिसनमा, राम्रो पोजिसनमा पनि होइन, एकदम अप्ठ्यारो पोजिसनमा चाहिँ उनीहरूलाई लक लागिएको छ अनि कुनामा फालिएको छ। उनीहरू चाहिँ यति पीडामा छ हेर्नुहोस् है, उनीहरूलाई एकदम गाह्रो भइरहेको छ देखेर। अनि तर उनीहरूले एक्कासी के गर्छ भन्दाखेरि चाहिँ पौल र सिलास चाहिँ मध्यराततिर चाहिँ प्रशंसा गर्छ, महिमा गर्छ परमेश्वरलाई चाहिँ। उनीहरूले चाहिँ धन्यवाद भनेर प्रशंसा गरेको तपाईँ पाउनुहुन्छ यहाँनिर है। अनि आज चाहिँ तपाईँको परिस्थिति चाहिँ जेलमा बसेको जस्तो भएको छ होला। तपाईँको परिस्थिति चाहिँ एकदमै म धन्यवाद दिनै सक्दिनँ, म कसरी दिने, म मेरो जीवनमा केही त छैन, म कसरी धन्यवाद दिने तपाईँ आज भन्दै हुनुहुन्छ होला। तर म भन्न चाहन्छु तपाईँलाई, सुन्नुहोस्, प्रशंसामा, प्रार्थनामा यति धेरै शक्ति छ। तपाईँले एक स्टेप तपाईँ चालेर हेर्नुहोस् अनि तपाईँले देख्नुहुन्छ। अनि त्यसपछि तल के भएको छ भन्दाखेरि ठुलो भुइँचा लगाएको छ हेर्नुहोस् है। प्रार्थनाले हेर्नुहोस्, प्रार्थनाले जगहरू हल्लिन्छ, प्रार्थनाले संसार परिवर्तन हुन्छ, प्रार्थनाले तपाईँको जीवन तलदेखि माथि जान्छ, प्रार्थनाले तपाईँको जीवन चाहिँ एकदमै नराम्रो साधारण तपाईँले सोचिरहनु भएको छ, प्रार्थनाले अनि प्रशंसाले चाहिँ तपाईँलाई माथि पुर्याउँछ। किनभने तपाईँलाई थाहा छ म चाहिँ राजाको सन्तान हो, म चाहिँ छोरी उहाँको हुँ, अनि म चाहिँ छोरा उहाँको हुँ, म चाहिँ उहाँको सन्तान हो, ख्रिस्ट म भित्र हुनुहुन्छ, मलाई के को डर मलाई थाहा छ। तपाईँलाई चाहिँ त्यो जब येशू ख्रिस्टको प्रतिज्ञा तपाईँलाई थाहा हुन्छ नि, अनि तपाईँ डराउनुहुन्न, तपाईँ चाहिँ हरेक परिस्थितिमा प्रशंसा दिनुहुन्छ। अनि यहाँनिर हेर्नुहोस् है, पौल र सिलासले किन प्रशंसा गरे त? त्यस्तो चोट बगिरहेको छ, ढाडबाट चाहिँ रगत आइरहेको छ, मासु निस्किरहेको छ, अनि नराम्रो पोजिसनमा, अप्ठ्यारो पोजिसनमा छ उनीहरू। तपाईँले एक्चुअली इमेजिन गर्नुहोस्, अप्ठ्यारो पोजिसनमा छ। प्रशंसा दिन पनि हामीलाई चाहिँ अब अलिकति टाउको दुख्ने बित्तिकै चाहिँ आज प्रार्थना गर्दिनँ, आज बाइबल पढ्दिनँ भनेर चाहिँ हामी सजिलोसँग चाहिँ शैतानले चाहिँ यति छिट्टो हामीलाई चाहिँ अट्याक गर्छ कि होइन ठिकै छ सुत, आज केही भएको छैन भनेर भन्छ। तर सुन्नुहोस्, हामी जसरी खाना खान्छौँ, जसरी हामी सुत्छौँ, त्यस्तै हो प्रशंसा भनेको चाहिँ। त्यस कारणले म तपाईँलाई आज उत्साह दिन चाहन्छु, जस्तै परिस्थितिमा पनि जब तपाईँ खाटबाट निस्किनुहुन्छ, म तपाईँलाई मेरो पर्सनल म भन्न चाहन्छु, म गएको महिना चाहिँ म धेरै बिरामी भएको थिएँ, अनि म 1 महिनासम्म चाहिँ म एकदमै नराम्रोसँग बिमारीमा परेको थिएँ। अनि अचानक आएको थियो यो बिमार चाहिँ, अनि भाइरस होइन तर अर्कै समस्या आएको थियो। अनि म चाहिँ हस्पिटलमा पनि थिएँ, अनि जति गऱ्यो, जति प्रार्थना गऱ्यो त्यति सन्चो भएको थिएन। अनि चाहिँ यति धेरै ज्वरो, यति धेरै हुन्छ नि यो शरीरमा धेरै पेन भएको थियो मलाई, अनि दुखाइ भएको थियो। अनि जब म बेडमा थिएँ अनि यति धेरै कामदै म ज्वरो गइरहेको थिएँ, अनि मलाई लाग्यो कि होइन, म चाहिँ प्रशंसा गर्नुपर्छ, म चाहिँ निस्किनुपर्छ, म चाहिँ यसरी बस्दिनँ, प्रभुले मलाई छुटकारा दिइसक्नु भएको छ भने। जब म बेडबाट निस्केँ अनि मैले ख्रिस्टको महसुस गरेँ, ख्रिस्टको म चाहिँ उहाँको उपस्थितिमा म रमाएँ, अनि मलाई त्यो ज्वरो चाहिँ कहाँ गयो मलाई थाहा भएन। तर स्टिल म चाहिँ त्यो पीडाबाट चाहिँ म 1 महिनासम्म चाहिँ म त्यसरी गएँ। अनि यहाँ पौल र सिलासले चाहिँ विश्वास गरेछ ख्रिस्टलाई चाहिँ, उनीहरूलाई चाहिँ थाहा छ ख्रिस्टले काम गर्दै हुनुहुन्छ भन्ने उनीहरूलाई थाहा छ है यहाँनिर चाहिँ। अनि उनीहरूले चाहिँ किन धन्यवाद दियो त? लिसन, सुन्नुहोस् है, यस्तो गाह्रो परिस्थितिमा पनि कसरी धन्यवाद दिन सक्ने हृदय आयो त? हेर्नुहोस्, उनीहरू विश्वासमा यति बलियो थियो कि उनीहरूले चाहिँ धन्यवाद दिन थाल्यो। प्रभु, यो दुखाइ पछाडि, यो मलाई पीडा पछाडि, यो शर्ममा हामीलाई चाहिँ नाङ्गे बनाएर कुट्यो, यो पछाडि ठुलो आशिष छ, ठुलो काम तपाईँले गर्दै हुनुहुन्छ भने उनीहरूलाई विश्वास थियो। त्यही भएर उनीहरूले अग्रिम धन्यवाद दिन्छ। उनीहरूले हेर्नुहोस् है, जेलमा चाहिँ ठुलो छोडे उनीहरूले चाहिँ अरू कैदीहरूले पनि सुनिरहेको थियो, उहाँले चाहिँ गीत गाउँदै भजन गाउँदै चाहिँ मध्य रातमा चाहिँ उनीहरूले चाहिँ प्रशंसा गरेको हामी पाउँछौँ। अनि उनीहरूले चाहिँ किन प्रशंसा गरे त? अग्रिम, प्रभु तपाईँले काम गर्दै हुनुहुन्छ, त्यस कारणले म बाटो बनाउँदैछु, किनभने सबै कुरा भइसकेको छ। तपाईँले पढ्न पाउनुहुन्छ, हामी प्रभुले गरिसक्नु भएको छ, हामी चाहिँ हिँड्ने काम मात्रै हो। अहिले चाहिँ भाइरसको समय पहिले प्रभुले देखिसक्नु भएको थियो, अब
हामी चाहिँ अर्को स्टेपमा जाने समय हो। प्रभुले चाहिँ देखिसक्नु भएको छ, त्यस कारणले चाहिँ अहिलेदेखि धन्यवाद भन्न सुरु गर्नुहोस्। प्रभु यो भाइरस जाँदैछ, मेरो काम सुरु हुँदैछ, मेरो स्कुल लाग्दैछ, म अगाडि बढ्दैछु, मेरो जब मैले पाउँदैछु, मेरो राम्रो बिजनेस हुँदैछ, म चाहिँ मण्डली जाँदैछु भनेर प्रभुलाई अहिलेदेखि धन्यवाद भन्नुहोस्। प्रभु तपाईँले जे कुरा चाहिँ यो भाइरसले गरेर तल गएको थियो त्यसको चाहिँ डबल आउँदैछ भनेर तपाईँ चाहिँ आज घोषणा गर्नुहोस्। प्रभुले तपाईँलाई लाँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई नसोचेको आशिष दिँदै हुनुहुन्छ। तपाईँ कुर्नुहोस् अनि अहिलेदेखि धन्यवाद भन्न सुरु गर्नुहोस्। अनि म तपाईँलाई एउटा क्वेसन तपाईँलाई भन्न चाहन्छु, के तपाईँ अग्रिम धन्यवाद दिन सक्नुहुन्छ? अनि त्यसमा चाहिँ त्यो चाहिँ सबैभन्दा रहस्य हो। म तपाईँलाई आज रहस्य भन्न चाहन्छु, त्यो चाहिँ एकदमै रहस्य छ। हेर्नुहोस् है, जब स्थिति परिस्थिति चाहिँ मेरो घरमा केही छैन भनेर तपाईँलाई सोच्नुहुन्छ, तर तपाईँ धन्यवाद प्रभु आउँदैछ भनेर तपाईँ जब अग्रिम धन्यवाद दिनुहुन्छ नि, अनि प्रभुले चाहिँ काम त्यो आत्मामा चाहिँ काम गर्न सुरु गर्नुहुन्छ। प्रभुले चाहिँ मिलाउन थाल्नुहुन्छ। हेर्नुहोस् है, सबैभन्दा संसारको सबैभन्दा खुसी मान्छेहरू चाहिँ धन्यवादी मान्छेहरू हुन्। तपाईँले हेर्नुभयो भने चाहिँ थ्याङ्क यू, धन्यवाद धन्यवाद। अनि तपाईँ श्रीमानलाई श्रीमतीलाई पनि धन्यवाद भन्नु, छोरा धन्यवाद, छोरी धन्यवाद भनेर तपाईँ चाहिँ यो धन्यवादीको हृदय तपाईँले राख्नुहोस्। अनि हेर्नुहोस् त्यो पोजिटिभ माइन्डले कति धेरै काम गर्छ। अनि तपाईँको पीडा र समस्या चाहिँ हट्दैछ, यो लङ लास्टिङ हुँदैन। समटाइम यो तपाईँलाई लाग्न सक्छ एकदमै लामो छ, कहिले सिद्धिन्छ लाग्ला, तर सुन्नुहोस् है, यो सिद्धिँदैछ, तर तपाईँको हृदय के तयार छ? के तपाईँले पाठ सिक्नु भएको छ यो मौसमको लागि? होइन, प्रभुको उद्देश्य भनेको चाहिँ त्यही नै हो। यदि तपाईँले साँच्चै आज परमेश्वरको आँखाबाट हेर्दै हुनुहुन्छ भने तपाईँले देखिरहनु भएको कुराभन्दा फरक कुरा भइरहेको छ। हेर्नुहोस् है, अनि ख्रिस्टको आँखाबाट, परमेश्वरको आँखाबाट हेर्नुहोस्। यो समय आज तपाईँको पीडा मात्रै नहेर्नुहोस्, त्यो चाहिँ तपाईँको बित्दै जाँदैछ, तर परमेश्वरले के ठुलो उद्देश्य राख्नु भएको छ त? होइन, हामी चाहिँ अहिले एकदमै गम्भीर समयमा छौँ, एकदमै गम्भीर समयमा छौँ। प्रभुले चाहिँ आज छोरा छोरी तपाईँको उहाँको विश्वासीहरूलाई चाहिँ प्रभुले भन्दै हुनुहुन्छ, के कुरा बताउन चाहँदै हुनुहुन्छ। अनि अन्त्यको अब सुरुवात हुँदैछ, अन्त्य भइसकेको छैन, अन्त्यको सुरुवात हुँदैछ। होइन, अनि हामी चाहिँ तयार हुन आवश्यक छ। जसरी 10 कन्या थिए अनि 5 कन्यासँग चाहिँ तेल थिएन, अनि 5 कन्यासँग चाहिँ इनफ, उनीहरूसँग चाहिँ एक्स्ट्रा उनीहरूले चाहिँ तेल राखिरहेको थियो। त्यसरी नै हामी तेल लिएर चाहिँ अब ख्रिस्टको उहाँको आगमनको लागि तयार हुने बेला भएको छ। अनि प्रभुले चाहिँ भन्दै हुनुहुन्छ, तिमी नर्मल लाइफ, तिमी साधारण जीवन नजिउ, तिमी चाहिँ त्यही मलाई खाना भएन, मलाई लाउन भएन भनेर तिमी चाहिँ त्यसमा चाहिँ निराश नहौ। त्यहाँनिर प्रभुले चाहिँ अर्कै कुरा भन्दै हुनुहुन्छ यहाँनिर है। अनि प्रभुले चाहिँ यो समय हरेकलाई, हेर्नुहोस् है, तपाईँलाई म भन्न चाहन्छु, तपाईँले यति धेरै महत्त्वपूर्ण भूमिका खेल्दै हुनुहुन्छ यो जेनेरेसनमा। अहिले 2020 भयो होइन, अनि यो समयमा चाहिँ तपाईँले धेरै महत्त्वपूर्ण भूमिका खेल्दै हुनुहुन्छ। तपाईँले लिनुभएको डिसिजन, तपाईँले सोच्नुभएको सोचाइ धेरै महत्त्वपूर्ण छ यो संसारको लागि, तपाईँको देशको लागि। अनि हामी चाहिँ मनतातो बनेर ठिकै छ, म चाहिँ यस्तो उस्तो, तपाईँ विश्वासी भएको 13 वर्ष भयो, 12 वर्ष भयो, 20 वर्ष भयो भनेर चाहिँ तपाईँको जीवनलाई नर्मल नबनाउनुहोस्। अब केही कुरा नर्मल हुनेवाला छैन। हामी चाहिँ जस्तो पहिला थियो हामी त्यस्तो हुन सक्दैनौँ। प्रभुले आज हामीलाई भन्दै हुनुहुन्छ, प्रभुले आज हामीलाई दिन खोज्दै हुनुहुन्छ। प्रभुले चाहिँ दोब्बर तेब्बर आशिष दिन चाहँदै हुनुहुन्छ। अनि हामीले बोकेको सुसमाचारको महत्त्व है, हामीले सुनेको थियौँ होइन, ख्रिस्टको सुसमाचार हामी सुन्यौँ अनि विश्वास गऱ्यौँ। त्यो सुसमाचार चाहिँ हामी भित्र छ, एउटा होइन मुटुमा चाहिँ धड्किरहेको छ, रगतमा बगिरहेको छ त्यो सुसमाचार चाहिँ। अनि ख्रिस्टले चाहिँ अझै काम गर्दै हुनुहुन्छ। तपाईँलाई लाग्ला ठिकै छ, अब खै अरूले त गरेको छैन, अब खै यस्तै हो, तपाईँलाई लाग्न सक्ला यस्तो भइरहेको छ, समस्या भइरहेको छ, कसरी प्रभुको लागि जिउने, यस्तो छैन उस्तो छैन, कसरी प्रभुको लागि चाहिँ अगाडि बढ्ने, कसरी मैले चाहिँ भूमिका खेल्न सक्छु त होइन, मेरो देशमा, मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो यो सबै संसारभरि नै भनेर तपाईँ सोच्न सक्नुहोला। अरूले त गरेको छैन, म किन गर्ने भनेर तपाईँ एकदमै तपाईँ चाहिँ निराश नहुनुहोस्। तपाईँ चाहिँ आफूलाई तल लोड तपाईँले नबनाउनुहोस्। किनभने तपाईँले हेर्नुभयो भने, तपाईँले साँच्चै विचार गर्नुभयो भने तपाईँको छोराछोरीले आज तपाईँलाई हेर्दैछ,
तपाईको जिम्मेवारी छ तपाईको आउने पुस्ताको लागि आउने पुस्ताको विश्वासीको लागि तपाई के छोड्न चाहनुहुन्छ नेपालमा तपाई हुनुहुन्छ अहिले हामी सबैजना नेपालमा नेपालीहरू अनि अहिलेको पुस्ता तपाईको आउने तपाईको बाबु नानी नाति नातिनाहरूलाई चाहिँ तपाई के दिन चाहनुहुन्छ तपाई चाहिँ के एउटा तपाई छोड्न चाहनुहुन्छ संसारमा तपाई जब छोड्नुहुन्छ अनि आज चाहिँ यो गुनासो गर्ने समय हैन हेर्नुस् है यो चाहिँ जीवनलाई चाहिँ हार खाने समय होइन अनि यो मौसम देखेर चाहिँ ख्रीष्टदेखि हरेस नखानुस् खै प्रभुले गर्नु भएन भनेर तपाई नआतिनुस् तपाई प्रार्थनामा लागिरहनुस् म तपाईलाई धन्यवाद भन्न चाहन्छु जो प्रार्थनामा लागिरहनु भएको छ जो वचन सुनिरहनु भएको छ धन्यवाद तपाईलाई परमेश्वरले आशीष दिनुभएको होस् तपाईको खेरा गएको छैन तपाई गर्दै राख्नुहोस् अनि तपाईले हेर्नुभयो भने मैले भनिहालेँ अनि यो 2020 हो नेपालमा यस्तो भइरहेको छ मेरो यस्तो यस्तो समस्या छ भनेर तपाईलाई लाग्न सक्छ तपाई हरेस खाएर तपाई चाहिँ अब ठिकै छ अब जति जीवन बाँच्ने हो जस्तो हुन्छ हेर्दै जाउँ भनेर तपाईले भन्नुभयो भने चाहिँ तपाईको जीवन चाहिँ एकदमै तल जान्छ प्रभुले तपाईलाई माथि लान चाहनुहुन्छ तपाईको जीवन चाहिँ नर्मल तपाई जिउनुहुन्छ तर तपाईले चाहिँ होइन म आउने पुस्ताको लागि म केही छोड्न चाहन्छु म चाहिँ के गर्न चाहन्छु भनेर तपाई अहिले आफू को हो भनेर तपाईलाई थाहा हुन्छ अनि तपाई चाहिँ अघि बढ्न थाल्नुहुन्छ सुन्नुस् है हामी नेपालीहरू मण्डली सुरु भएको चाहिँ 70 वर्ष भयो अहिले तपाईले हिस्ट्री हेर्नुभयो भने इतिहास हेर्नुभयो भने चाहिँ 70 वर्ष भयो अब लगभग 70 वर्ष हुन लाग्यो जब पहिलो मण्डली चाहिँ 2007 मा विक्रम सम्वत 2007 मा स्ट्याब्लिश भएको थियो खोलिएको थियो एउटा साधारण झुप्रोबाट सुरु भएको थियो अनि त्यहाँ चाहिँ विश्वासीहरूले प्रार्थनाहरू गरिरहनु भएको थियो सुन्नुस् है नेपालमा अझै तपाईले हेर्नुभयो भने चाहिँ 18औं शताब्दीदेखि चाहिँ विश्वासीहरू हुनुहुन्थ्यो हेर्नुस् है म तपाईलाई अलिकति हिस्ट्री लान चाहन्छु आज प्रभुले मलाई एकदम अगुवाई गर्नुभएको कारणले म तपाईलाई भन्न चाहे यो किताब मैले पढ्दैछु यो चाहिँ इंग्लिशमा छ अनि यसमा चाहिँ के लेखेको छ भन्दाखेरि 18औं शताब्दीमा भएको बसोबास क्रिश्चियन हैन क्रिश्चियन बसोबासहरुको बारेमा यसमा लेखिएको छ 18औं शताब्दी तपाईले देख्न सक्नुहुन्न होला तर यसमा लेखिएको छ 18औं शताब्दीको किताब हो यो चाहिँ अनि 300 वर्ष अघिदेखि चाहिँ नेपालमा विश्वासीहरू थिए तपाई चाहे मान्नुस् मैले भनेको हैन दिस इज फ्याक्ट यो चाहिँ तपाई हेर्नुहोस् दिस इज फ्याक्ट एकदम वास्तविक कुरा हो यो चाहिँ त्यहाँ चाहिँ विश्वासीहरू चाहिँ थिए नेपाली विश्वासी नै 300 वर्ष अगाडि त्यो विश्वासीहरू थिए म तपाईलाई एकदमै इन्ट्रेस्टिङ एउटा कुरा देखाउन चाहन्छु यहाँ चाहिँ तपाईले सायद यहाँ चाहिँ इभन विश्वासीहरू बस्ने घर यहाँनिर क्रुस तपाईले पाउनुहुन्छ अनि यहाँनिर चाहिँ यो चाहिँ भक्तपुरमा हो अनि तपाईले चाहिँ पाउनुहुन्छ यहाँनिर म तपाईलाई यो किन देखाएको भन्दाखेरि चाहिँ 300 वर्ष अगाडिको विश्वासीले प्रार्थना र हैन उनीहरूले विश्वास गरेको कारणले चाहिँ आज म यसरी उभिरहेको छु आज चाहिँ म नेपालमा चाहिँ यसरी प्रचार गरिरहेको छु हेर्नुस् है उहाँहरुको बिउ उहाँले रोप्नु भएको बिउ छ नि त्यो 300 वर्ष अगाडि आई डोन्ट नो कति जना हुनुहुन्थ्यो मलाई थाहा थिएन तर उहाँको त्यो विश्वासको कारणको बिउको कारणले आज म यसरी उभिरहेको छु अनि त्यस्तै गरेर चाहिँ 2007 मा चाहिँ मण्डली स्थापना हुन्छ नेपालीहरुको अनि त्यहाँ जम्मा 15 जना विश्वासी और त्यो भन्दा पनि तल हुनुहुन्थ्यो अनि यो किताबमा तपाईले पाउनुहुन्छ यसमा चाहिँ यो किताब भरि चाहिँ कति धेरै कष्ट र दुःख पायो भन्ने कुराहरु चाहिँ तपाईले पाउनुहुन्छ सबै विश्वासीहरुको चाहिँ तपाईले यहाँनिर पाउनुहुन्छ अनि यहाँनिर तपाईले पाउनुहुन्छ हामीले जब यो पौल र सिलासको कुरा गरिरहेको छौं अनि यहाँनिर तपाईले पाउनुहुन्छ जेलमा हुनुहुन्छ उहाँहरु चाहिँ हाँसिरहनु भएको छ एक्ज्याक्टली हेर्नुहोस् है पौल र सिलास चाहिँ यति दुःख कष्टमा पनि प्रशंसा गरिरहनु भएको थियो एक्ज्याक्टली नेपालमा इभन नेपालमा पनि चाहिँ यहाँनिर उहाँहरु चाहिँ हाँसिरहनु भएको पाउनुहुन्छ तपाईले इन्टरनेटमा पाउनुहुन्छ यो पिक्चर उहाँहरु चाहिँ जेल भित्र हुनुहुन्छ तर उहाँको मुस्कानमा चाहिँ अनि ख्रीष्टको ग्लोरी ख्रीष्टको महिमा चाहिँ मैले देख्छु अनि मैले तपाईहरुलाई यो हिस्ट्री बताउनको कारण चाहिँ किन भन्दाखेरि चाहिँ उहाँहरुले रोप्नु भएको बिउ चाहिँ आज फुलेको छ हेर्नुस् आज नेपालमा धेरै प्रचारकहरु हुनुहुन्छ प्रभुको राज्य बढाउँदै हुनुहुन्छ आज तपाई र म घरमै बसेर एउटा सानो हैन फोनबाट चाहिँ प्रभुको प्रशंसा हामी गर्न पाउँछौं प्रभुको वचन हामी सुन्न पाउँछौं यो चाहिँ सजिलो भएको छ उहाँको योगदान उहाँको रगत पसिना
अनि अनि आँसुको कारणले चाहिँ आज तपाईँ र म यसरी गर्वसाथ क्रिस्चियन भन्न पाएका छौँ हो। नेपालमा धेरै पर्सिक्युसन हरू हुन्छ हामीलाई, तरै पनि हामी चाहिँ विश्वासमा लागिरहेको छ। प्रभुले चाहिँ काम गरिरहनु भएको छ, कसैले पनि हामीलाई चाहिँ प्रभुको काम गर्न रोकिएको छैन। अनि त्यस कारणले चाहिँ यो समयमा चाहिँ तपाईँले आफ्नो बच्चा बच्चीहरूलाई के आशा दिँदै हुनुहुन्छ, यो बच्चा बच्चीहरूलाई तपाईँले के भरोसा तपाईँले दिँदै हुनुहुन्छ। हेर नात्यु, आज चाहिँ आउने पुस्ताको लागि तपाईँ काम गर्न सुरु गर्नुहोस्। तपाईँले चाहिँ आफ्नो जीवन जस्तो भयो अरूको पनि त्यस्तै, आफ्नो बच्चा बच्चीको पनि त्यस्तै लथालिङ्ग नछोड्नुहोस्, किनभने ख्रिस्टले तपाईँलाई विश्वास गरेर त्यो बच्चा बच्ची तपाईँलाई दिनुभएको छ। तपाईँमा आज जिम्मेवारी छ, त्यस कारणले तपाईँहरू त्यसमा तपाईँहरू चाहिँ मनन गर्नुहोस् त्यो कुरामा। अनि अहिलेको पीडाले, अहिलेको दर्दले, अहिलेको दुखाइले चाहिँ तपाईँको भविष्य रोक्न सक्दैन, तपाईँको चाहिँ बोलाहटलाई रोक्न सक्दैन। हेर्नुहोस् है, पौल र सिलासलाई पनि त्यस्तो पीडामा पनि चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको बोलाहट रोकेन है। हामी फेरि ब्याक टु हामी चाहिँ पौल र सिलासको घटनामा जाउँ है त। प्रेरित 16:31 देखि 31 देखि हामी पढ्नेछौँ। 16:31 देखि पढ्नेछौँ त। अनि तिनीहरूले भने, प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। हेर्नुहोस् है, यहाँनिर एकदम विशेष ध्यान दिनुहोस् यसमा। यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि हामी पछाडि हामी गयौँ भने चाहिँ के पाइन्छ भन्दाखेरि तपाईँले घटना फेरि पाउनुहुन्छ तल के भएको छ, एकदम घटनाभन्दा घटना छ यहाँनिर चाहिँ है त। त्यो जब भुइँचालो जान्छ त्यहाँनिर तपाईँले पाउनुहुन्छ, जब प्रशंसा र आराधना उनीहरूले गरिरहेको हुन्छ अनि भुइँचालो जान्छ है। अनि त्यहाँको जेलर, त्यहाँको त्यो गेटमा बस्ने त्यो मान्छे, त्यो हेर्ने मान्छे चाहिँ तर्सिन्छ, उनीहरू चाहिँ सबैजना डराउँछ। अनि उसले चाहिँ के गर्न खोज्छ भन्दाखेरि ला अब सबै कैदीहरू चाहिँ भाग्यो भनेर जो चाहिँ आत्महत्या गर्न खोज्छ, चाहिँ आफैलाई मार्न खोज्छ। अनि के गर्छ भन्दा यस्तो अचम्मको एकदमै इन्ट्रेस्टिङ छ यहाँनिर चाहिँ। अनि पावलले चाहिँ के भन्छ भन्दाखेरि होइन, तपाईँले आफैलाई त्यसरी नगर्नुहोस्, हामी चाहिँ कहीँ गएको छैन भनेर चाहिँ त्यहाँनिर उनले भनेको हुन्छ। हेर्नुहोस् है, प्रभुले चाहिँ तपाईँको समस्याको जग हल्लाउँदै हुनुहुन्छ। जब प्रशंसा तपाईँले गर्नुहुन्छ नि, जब धन्यवादीको हृदय, जब पोजिटिभ तपाईँ बस्नुहुन्छ नि, त्यो जग चाहिँ हल्लिन्छ। हेर्नुहोस् है, किनभने हाम्रो युद्ध भनेको शरीर र रगतसँग होइन, तर हाम्रो युद्ध भनेको चाहिँ हाम्रो चाहिँ यो आत्मासँग छ, यो नराम्रो आत्माहरूसँग हामी चाहिँ फाइट गर्ने हो। अनि जब तिनीहरूले चाहिँ फाइट गर्छ, उनीहरूले चाहिँ धन्यवाद दिन सुरु गर्छ नि, अनि त्यहाँनिर चाहिँ भुइँचालो आएको छ। म तपाईँलाई भन्न चाहन्छु, प्रभुले जग हल्लाउँदै हुनुहुन्छ समस्याको। प्रभुले तपाईँलाई चाहिँ माथि लग्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई नसोचेको कुरा गर्दै हुनुहुन्छ। तपाईँ रेडी भएर बस्नुहोस्। एन्ड हामी फेरि जानेछौँ। अनि तपाईँले घटना तल हेर्दाखेरि चाहिँ अनि जेलरले चाहिँ त्यहाँनिर चाहिँ सर भन्, तपाईँ इङ्ग्लिसमा हेर्नु हो नि, सर हामी चाहिँ सेभ होइन, हामी चाहिँ विश्वास गर्नलाई हामीले चाहिँ हामी बाँच्नको लागि, अथवा यहाँनिर हामी पढौँ है, यहाँनिर उद्धार पाउनलाई भनेको छ है। सर उद्धार पाउनलाई म के गर्न सक्छु भनेर चाहिँ सर भनेको छ। हेर्नुहोस् है, उसलाई चाहिँ नराम्रो तरिकाले चाहिँ लगेको छ, तर अहिले चाहिँ डर, उनीहरूले जब ख्रिस्टको त्यो महिमा चाहिँ उनीहरूले देख्छ नि होइन, अनि त्यहाँनिर चाहिँ उनीहरूले सर म उद्धार पाउनलाई के गर्न सक्छु भनेर चाहिँ भन्छ। त्यो यो मध्यरातको घटना भइरहेको छ। हेर्नुहोस् है, अनि उसले चाहिँ अनि जब पावल र सिलास चाहिँ ख्रिस्टको उद्धारको बारेमा भन्छन्, अनि सबै कुरा उसले एक्सप्लेन गरिसकेपछि चाहिँ अनि त्यसपछि जेलरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तुरुन्तै इमिडिएटली, त्यहाँ तपाईँले पढ्न पाउनुहुन्छ, तुरुन्तै चाहिँ बप्तिस्मा लिन्छ। लिसन, सुन्नुहोस् है, रातको बिचमा चाहिँ उनीहरूले चाहिँ बप्तिस्मा लिएको पाइन्छ। ऊ मात्रै हो, जेलर मात्रै होइन, तर जेलर मात्रै होइन, तर उसको परिवार सबैजना चाहिँ
बप्तिस्मा लिएको चाहिँ हामी पाउँछौँ है। अनि पछिबाट चाहिँ घरमा गएर जुन हातले चाहिँ होइन उनीहरूले चाहिँ अट्याक गरेको थियो नि त्यही हातले नै चाहिँ उनीहरूको घाउ धोइदिइरहेको हुन्छ। प्रभुले चाहिँ हेर्नुहोस् है, जब तपाईँ यसो ख्रिस्टलाई चिच्याउनुहुन्छ कराउनुहुन्छ नि अनि तपाईँको दुश्मनहरूले पनि तपाईँलाई चाहिँ हजुर भन्दै आउँछन्। सुन्नुहोस् है, प्रभु त्यस्तो प्रभु हुनुहुन्छ। त्यस कारणले तपाईँ अहिले चाहिँ अरूलाई घृणा गर्ने रिस चाहिँ तपाईँले नलिनुहोस्। प्रभुको काम हो, उहाँले चाहिँ गर्नुहुन्छ। तपाईँको एनिमी तपाईँको चाहिँ तपाईँलाई चाहिँ त्यो एनिमीहरूलाई पनि तपाईँको चाहिँ उनीहरूले चाहिँ तपाईँलाई सेवा गर्न आउँछ पछि चाहिँ है। अनि यो घटना तपाईँले जब पाउनुहुन्छ यसमा चाहिँ कस्तो यो घटना नहुनुपर्ने जस्तो लाग्छ। किनभने सुरुवात कहाँबाट भएको थियो त? कमारी केटी चिच्याउन थालेपछि अनि जब पौलले चाहिँ चुपलाक भनेर येशू ख्रिस्टको नाममा निस्कि भनेर भन्छ उसले, अनि त्यहाँदेखि चाहिँ सुरु भएको यो घटना चाहिँ यो घटिरहेको छ। यो चाहिँ मध्य यति छोटो अवधिको घटनामा के भएको छ हेर्नुहोस् है। एक्ज्याक्टली म त्यही भन्न चाहन्छु। त्यस कारणले तपाईँको पीडामा चाहिँ उद्देश्य छ। त्यस कारणले चाहिँ प्रभुले छोटो अवधिमै पनि प्रभुले काम गर्न सक्नुहुन्छ है। अनि त्यहाँनिर चाहिँ उद्देश्य थियो हेर्नुहोस् है। जेलर त्यो त्यहाँको जेलर जो चाहिँ डराएको थियो, जसले चाहिँ उद्धार पाउन खोजेको थियो, त्यो मान्छे यति धेरै रेडी थियो। उसले चाहिँ कुरिरहेको थियो, उसलाई चाहिँ होइन मान्छे कुरिरहेको थियो, कसले मलाई बताउला भनेर। अनि प्रभुले त्यो देख्नु भएको थियो। त्यसमा उद्देश्य थियो। पौल र सिलासको त्यो दुखाइमा पीडामा चाहिँ उद्देश्य थियो। हेर्नुहोस्, सारा परिवार चाहिँ उनीहरूको चाहिँ उद्धार भएको छ। मध्य रातमा उनीहरू रेडी भएको थियो। कति रेडी भएको थियो होला त? त्यो जस्तो उद्देश्य चाहिँ के हुन सक्छ? त्यो जस्तो ठुलो उद्देश्य के हुन सक्ला है। अनि त्यस कारणले चाहिँ अनि यसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ तलपट्टि चाहिँ अनि उनीहरू चाहिँ कस्तो आदरपूर्वक चाहिँ त्यहाँनिर सिपाहीहरूले चाहिँ उसलाई निकालेको हुन्छ। भोलिपल्ट नेक्स्ट डे चाहिँ त्यहाँनिर तपाईँ पाउनुहुन्छ। अनि पौल चाहिँ होइन पौल र सिलासले चाहिँ यस्तो दुखाए चाहिँ यति कष्ट उनीहरूले भोग्यो कि अनि पछि उनीहरूले के पनि पाएनन्। उनीहरूले चाहिँ हातमा के पनि थिएन, उनीहरू के पनि पाएन उनीहरूले। तर हेर्नुहोस् है, त्यो उद्धार प्रभुले गर्नुभयो। त्यहाँको उद्धार भएको छ त्यो घरमा चाहिँ, त्यो जेलरको घरमा चाहिँ। अनि म यो समय तपाईँलाई भन्न चाहनुहुन्छ, थाहा गर्नुहोस् यो समय है। मैले अघि भने प्रभुले चाहिँ तपाईँलाई के भन्दै हुनुहुन्छ यो समयमा थाहा गर्नुहोस्, जान्नुहोस्। एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, हामी पहिलो यूहन्ना 4 अध्यायको 4 र 5मा हामी गयौँ भने के पाउनुहुन्छ भन्दाखेरि, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। हेर्नुहोस् है, तिनीहरूका संसारका हुन्, यसकारण तिनीहरूका संसारको कुरा गर्छन्। लिसन, तपाईँहरू चाहिँ विजय भएका छौँ। हामी चाहिँ ख्रिस्टमा हामी विजय भइसकेको छौँ। वचनले भने चाहिँ हामी थाहा पाउनुहोस् कि तपाईँको विजय भइसकेको छ। तपाईँले अनन्त जीवन पाइसक्नु भएको छ। तपाईँ मात्र यो पीडामा हिँड्नुहोस् अनि उद्देश्य थाहा गर्नुहोस्। अनि अर्को कुरा के गर्नुहोस् भन्दाखेरि घोषणा गर्नुहोस्। यस समय चाहिँ तपाईँ घोषणा गर्नुहोस्, येशूको नाममा म निको भइसकेँ, येशूको नाममा भइसकेको छ भनेर तपाईँ चाहिँ चिच्याउनुहोस्। किनभने येशू ख्रिस्टले तपाईँलाई निको पारिसक्नु भएको छ, येशू ख्रिस्टले तपाईँलाई दिइसक्नु भएको छ। अनि त्यसमा तपाईँ चाहिँ हार नखानुहोस्। यस समय तपाईँ चाहिँ अगाडि बढ्नु, तपाईँ चाहिँ युद्ध गर्नुहोस्। यस समय आत्मामा युद्ध गर्नुहोस् है। यो समय के गर्न सक्नुहुन्छ? म के गरौँ त यस समय होइन? तपाईँ चाहिँ हेर्नुहोस्, अरूलाई प्रार्थनामा लाग्नुहोस् अनि आफ्नो विश्वासीलाई फोन गर्नुहोस्। तपाईँको के छ प्रार्थनामा? तपाईँको लागि के गरौँ? प्रार्थनाको विषय राख्नुहोस्, फास्टिङ बस्नुहोस्, कसैको लागि सहमतमा प्रार्थना गर्नुहोस्, देशको लागि। चर्चको मान्छेहरूलाई तपाईँले चाहिँ जुममा मिटिङ होस् या जसरी हुन्छ तपाईँले चाहिँ एक रहनुहोस्। हेर्नुहोस् है, इतिहासमा नेपालीहरू यति धेरै एकतामा थिए। विश्वासीहरू थोरै भए तापनि त्यो एकताको कारणले, त्यो विश्वासको कारणले आज हामी धेरै फैलिएका छौँ अनि प्रभुको राज्य भइरहेको, तपाईँको अगाडि बढिरहेको छ। अनि त्यसपछि तपाईँले चाहिँ यस समय बिउ छर्नुहोस्। यो 2020मा चाहिँ तपाईँ कस्तो बिउ छर्न चाहनुहुन्छ आफ्नो बच्चा बच्चीको लागि? उनीहरूले तपाईँलाई हेर्दैछ, मेरो आमा बुवा यो समयमा डराउनु भएको छ कि छैन, यो समयमा कसरी उहाँहरूले चाहिँ हिँड्दै हुनुहुन्छ भनेर तपाईँको बच्चा बच्चीले हेर्दैछ, तपाईँको जवानहरूले हेर्दै हुनुहुन्छ। त्यस कारणले चाहिँ तपाईँ कस्तो बिउ छर्न चाहनुहुन्छ? म पनि इतिहासको लागि मेरो देशको लागि चाहिँ म के गर्न चाहन्छु, यो विश्वासमा म लागिरहन्छु, घोषणा गरिरहन्छु भनेर तपाईँ चाहिँ अडिरहनुहोस्।
अनि अर्को के गर्नुहोस् भन्दाखेरि जहिले पनि देखिने कुरामा चाहिँ आशा नगर्नुहोस् भन्नाले यो पाएँ भने म विश्वास गर्छु, कार आयो भने विश्वास गर्छु, घर पाएँ भने विश्वास गर्न चाहन्छु। लिसन, सुन्नुहोस्, हामीलाई दाल भात मासु होइन एभ्रिथिङ लाइक हामीलाई एकदम मनपर्छ होइन, तर प्रभु हामीले चाहिँ जहिले पनि त्यो खायो भने हामी मोटाउँछौँ, मासु भात खायो भने चाहिँ हामी मोटाउँछौँ। तर यो चाहिँ कति यो समय भनेको चाहिँ कहिलेकाहीँ साग र भात होइन सिम्पल हामीलाई चाहिँ कहिलेकाहीँ चाहिन्छ। हामी जहिले एकदमै मिठो मिठो कुरा, क्रिस्चियन लाइफ चाहिँ एकदमै फुल अनि रङ्गी बिरङ्गी छैन। जहिले पनि हामी चाहिँ कष्टबाट जानुपर्छ, हामी चाहिँ पाठहरू सिक्नुपर्छ। त्यस कारणले चाहिँ यो समयमा चाहिँ एकदमै देखिने कुराको चाहिँ आशा नगर्नुहोस्, तर भित्री शक्तिमा चाहिँ तपाईँ विश्वास गर्नुहोस् है। अनि फिलिपी 4मा म लग्न चाहन्छु, म पढ्न चाहन्छु। फिलिपी 4:11-13 पढ्नुभयो भने के पाइन्छ भन्दाखेरि, खाँचो पर्यो भनेर मैले गुनासो पोखेको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। अनि पावलले यहाँनिर हामीलाई एक्सप्लेन यहाँ उहाँले भन्नुहुन्छ होइन, जस्तो परिस्थितिमा पनि मैले सिकेको छु। त्यस कारणले चाहिँ हामी चाहिँ रेडी हुनुपर्छ। हामी चाहिँ नदेखिने कुरामा, माथिको कुरामा फोकस हुनुहोस्। प्रभुले तपाईँलाई भर्नुहुन्छ। जस्तै परिस्थितिमा पनि तपाईँ बलियो, तपाईँ सिंह झै तपाईँ बलियो बन्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अनि अनन्तताको लागि जिउनुहोस्। पौल र सिलासले चाहिँ केही पनि पाएको छैन यो होइन, यो घटनामा चाहिँ उनीहरूले त्यस्तो केही पनि पाएको छैन। उनीहरू चाहिँ एकदमै नर्मली उनीहरूले गरिरहेको थियो होइन, अनि उनीहरूले हातमा केही पनि पाएको छैन, तर नदेखिने एकदमै उद्धार चाहिँ जेलर र उसको परिवारले पाएको छ। अनि त्यो चाहिँ बहुमूल्य छ। त्यस कारणले त्यो बहुमूल्य अनन्तताको लागि अहिले काम गर्नुहोस्। देशको तपाईँको 70 वर्ष लगभग हुन लागेको छ नेपालमा चाहिँ हेर्नुहोस्, प्रभुले नयाँ काम गर्न खोजिदिनुहुन्छ। यो समय चाहिँ तपाईँ र म घर परिवारबाट उठ्ने समय हो, प्रार्थना गर्ने समय हो। आज चाहिँ हामी उपवासमा लाग्ने समय। आफ्नो देशको लागि कम्प्लेन नगर्नुहोस्, प्रार्थना गर्न सिक्नुहोस्। आफ्नो परिवारमा एकता गर्नुहोस्, एकतामा राख्नुहोस्। तपाईँ घोषणा गर्नुहोस्, तपाईँ चाहिँ मेरो परिवार राम्रो हुँदैछ, मेरो देश राम्रो हुँदैछ, मेरो देशमा अचम्मको काम हुँदैछ। तपाईँ चाहिँ राम्रो राम्रो सोच्दै तपाईँ अगाडि बढ्नुहोस्। अनि प्रभुले चाहिँ त्यो चाहिँ रियालिटीमा तपाईँ साँच्चै नै प्रभुले गर्नुहुन्छ, किनभने तपाईँको जिब्रोमा चाहिँ के छ त, शक्ति छ। त्यस कारणले म यही भन्न चाहन्छु कि आज तपाईँको पीडामा चाहिँ उद्देश्य लुकेको छ। तपाईँ हरेस नखानुहोस्, तपाईँ नआतिनुहोस्। प्रभुले तपाईँलाई विश्वास गर्दै हुनुहुन्छ। त्यस कारणले चाहिँ हामी उहाँसँग नै हामी उठेको कारणले, उहाँसँगै हामी मरेको र बौरी उठेको कारणले चाहिँ त्यही शक्ति, ख्रिस्टलाई मरेकोबाट बिउताउने शक्ति चाहिँ हामीभित्र छ। त्यस कारणले त्यो शक्तिलाई एक्टिभेट गर्नुहोस्। अहिले येशूको नाममा बोल्नुहोस्, येशूको नाममा काम गर्न सुरु गर्नुहोस्, येशूको नाममा प्रार्थना राख्नुहोस्, येशूको नाममा तपाईँको आफ्नो जर्नालाई हात समात्दै प्रार्थना गर्नुहोस्। अनि प्रभुले हेर्नुहोस्, त्यो जग जसरी हल्लिएको थियो अनि त्यसरी जग तपाईँको जीवनमा प्रभुले हल्लाउँदै हुनुहुन्छ, समस्यालाई निकाल्दै हुनुहुन्छ। हुन्छ, धन्यवाद छ यो वचनको लागि। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।